स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुको इलेक्ट्रोस्टैटिक्स मा रहेको क्लास 11 फिजिक्समा रहेको जुन टपिक छ, हामीहरुले यस टपिकमा यो भन्दा पहिले भेरी सर्ट क्वेशन्सहरु हेरेका थियौं र भेरी सर्ट क्वेशन्सहरु हामीहरुको हरेक सालमा सोधिएका क्वेशन लगभग हामीहरुले सबै टाइपको क्वेशन्सहरुलाई हामीहरुले भ्यायौं डिस्कस गर्यौं त्यो क्वेशन्सहरुलाई। सो आज पनि हामी यहाँ लङ क्वेशनलाई डिस्कस गर्नेछौं र लङ क्वेशनमा पनि हामीहरुको इलेक्ट्रोस्टैटिक्स बेसिक जुन फर्स्ट पोर्सन छ त्यही पोर्सन सँगै रिलेटेड हामीहरुको लङ क्वेशन्सहरुलाई डिस्कस गर्नेछौं र हामीहरुको इलेक्ट्रिक फिल्ड अनि त्यसपछि गएर पोटेन्शियलको लागि चाहिँ हामीहरुको अलगै छ, त्यसमा हामी अलगै गर्नेछौं। सो अहिले हामी त्यसमा सोधिने लङ क्वेशन्सहरुको बारेमा चाहिँ डिस्कस गर्दैनौं। सो तपाईहरुले चाहिँ यो लङ क्वेशन्स त यति मात्र होइन अरु पनि छन् भनेर चाहिँ त्यो उ चाहिँ नगर्नु होला, किनकि हामीहरुको बन्दै छ, त्यसमा हामीहरुको इलेक्ट्रिक फिल्ड र पोटेन्शियलको लागि अलगै गर्नेछौं। सो आज भने हामी एकदमै बेसिकको लागि अगाडिको पोर्सन जुन इलेक्ट्रोस्टैटिक्स को मेन अगाडिको बेसिक पोर्सन छ, सो त्यो पोर्सनबाट हामीहरुको लङ क्वेशन्सहरु त्यसबाट सोधिएका लङ क्वेशन्सहरु लिएका छौं र हामीहरुको त्यहाँबाट चाहिँ सोधिने भनेको एउटै क्वेशन छ र यो एउटै क्वेशनलाई चाहिँ हामीहरुको डिफरेन्ट वेमा सोधेको छ। यसमा क्वेशन सोध्ने तरिका थोरै फरक छ यहाँ। सो जस्तै कि यस क्वेशनलाई हामीहरुको 2073 मा सोधिएको छ, 2070 मा सोधिएको छ, 2065 मा पनि सोधिएको रहेछ सेम क्वेशनलाई। सो जस्तै कि क्वेशन सोधिएको छ हामीहरुको कस्तो वेमा भने व्हाट इज इलेक्ट्रोस्टैटिक इंडक्शन, फर्स्ट क्वेशन। सो व्हाट इज इलेक्ट्रोस्टैटिक इंडक्शन, व्हाट इज इलेक्ट्रोस्टैटिक इंडक्शन हामीहरुको फर्स्ट पोर्सन भयो यो क्वेशनको। यहाँ क्वेशन देख्न सक्नुहुन्छ, हाउ क्यान यू चार्ज अ गिवन स्फियर पोजिटिभली एन्ड नेगेटिभली बाइ द मेथड अफ इंडक्शन। हामीहरुको फर्स्ट क्वेशन छ, क्वेशनको फर्स्ट पोर्सन भनेको व्हाट इज इलेक्ट्रोस्टैटिक इंडक्शन। फर्स्ट अफ अल त हामीहरुलाई इलेक्ट्रोस्टैटिक इंडक्शन भनेको के हो त्यो थाहा हुनु पर्यो, त्यसको डेफिनेसन थाहा हुनु पर्यो, त्यसलाई बुझेको हुनु पर्यो। र नेक्स्टमा छ हामीहरुको हाउ क्यान यू चार्ज अ गिवन स्फियर, एउटा स्फियर दिएको छ रे र त्यो स्फियरलाई हामीहरुको पोजिटिभली एन्ड नेगेटिभली कसरी चाहिँ हामीहरुले मेथड अफ इंडक्शनको थ्रु चाहिँ हामीले त्यसलाई चार्ज गराउन सक्छौं भनेर भनेको छ। सो हामीहरुको तपाईहरुले यहाँ एउटा कुरा विचार गर्नु भयो कि भएन, यो लङ क्वेशनमा नि तीनवटा सर्ट क्वेशन लुकेर बसेको छ। मैले सिम्पली भन्दा चाहिँ तीनवटा क्वेशन भने। सो अझै यो क्वेशनलाई हामीहरुले भित्र डिपमा अझै हेर्यौं भने, यो क्वेशन्सहरुलाई अझै पढ्यौं भने हामीहरुले अझै क्वेशन्सहरु भेटिन सक्छौं सर्ट क्वेशनको लागि। सो जस्तै कि हामीहरुको गरेका थियौं, हामीहरुले पोजिटिभली चार्ज एउटा बडीलाई कसरी गराउन सकिन्छ यो एउटा अलगै भेरी सर्ट क्वेशन भयो। नेगेटिभली कसरी चार्ज गराउन सक्छौं अलगै एउटा सर्ट क्वेशन बन्यो। व्हाट इज इलेक्ट्रोस्टैटिक इंडक्शन यो आफैमा एउटा क्वेशन हुन सक्छ, सर्ट क्वेशन हो कि हैन। सो त्यसैगरी हामीहरुको एउटा लङ क्वेशनलाई हामीहरुले राम्रोसँग पढ्यौं भने र राम्रोसँग बुझ्यौं भने सायदै हामीहरुको सर्ट क्वेशन हामीहरुले अलगै पढ्नु पर्दैन। सर्ट क्वेशन त हामीहरुको सल्भ भयो नै, सँगसँगै हामीहरुको इन्ट्रान्सको लागि पनि प्रिपरेसन यहीबाट सुरु भइसक्यो। सो हामीहरुको कुनै पनि च्याप्टर पढ्दा हामीहरुले जस्ट एक्जामको लागि मात्र नभएर सर्ट क्वेशन्स प्लस इन्ट्रान्स प्रिपरेसनको कुरालाई पनि दिमागमा राखेर सानसानो कुराहरुलाई पनि ध्यान दिएर पढ्यौं भने अभियसली हामीहरुले त्यो इन्ट्रान्स प्रिपरेसन पछि थोरै पनि जुन पैसा खर्च गर्नुपर्ने हुन्छ सायदै त्यो पैसा बचाउन सकिन्छ होला। सो हामीहरुको यहाँ फर्स्ट अफ अल हामीहरु यहाँ व्हाट इज इलेक्ट्रोस्टैटिक इंडक्शनको बारेमा हेर्छौं। सो यो हामीहरुको एउटा सिम्पल डेफिनेसन छ। सो यो डेफिनेसनलाई हेर्छौं हामी यहाँ फर्स्ट अफ अल। सो इलेक्ट्रोस्टैटिक इंडक्शन, So what is electrostatic induction? When a charged body is taken nearer to the conductor, then there is two charges developed separately. One is near to the charged body, another is away from the body. That process is known as electrostatic induction. के भनेको छ इलेक्ट्रोस्टैटिक इंडक्शनको डेफिनेसनले? सिम्पल छ। सो मैले यहाँ सर र त पढे तर तपाईहरुले अलि बुझ्नु भएन होला, सो म यहाँ बुझाउँछु नि। सो जस्तै हामीहरुको इलेक्ट्रोस्टैटिक इंडक्शनको डेफिनेसनले चाहिँ के भन्छ भने हामीहरुको जस्तै एउटा चार्ज्ड बडी छ, र हामीहरुको यो चार्ज्ड बडीलाई चाहिँ हामीहरुले यो हामीहरुको चार्ज्ड बडी भयो, ल यो पोजिटिभली चार्ज्ड बडी भयो। अहिले मैले यसलाई के भने पोजिटिभली चार्ज्ड बडी छ भने, ल मैले पोजिटिभली पनि भनिन, चार्ज्ड बडी मात्र भने। ल यो हामीहरुको चार्ज्ड बडी छ, यो चार्ज्ड बडीलाई यो पोजिटिभली पनि हुन सक्छ नेगेटिभली पनि हुन सक्छ। यो चार्ज्ड बडीलाई यदि हामीहरुले कुनै पनि कन्डक्टरको यदि हामीहरुले
नजिक लग्यौं भने के हुन्छ अरे थाहा छ हामीहरुको चार्ज यो कन्डक्टरमा डेभलप हुन्छ अरे यदि यो पोजिटिभ छ भने यहाँ नेगेटिभ चार्ज डेभलप हुने भयो र यदि यो नेगेटिभ छ भने यहाँ पोजिटिभ चार्ज डेभलप हुने भयो कि भएन त सो हो त्यही कुरा त भनिएको छ यहाँ सो हामीहरुको अब के हुने भयो त हामीहरुको यहाँ एउटा चार्ज यानी कि दुईटा डिफरेन्ट चार्ज हामीहरुको दुईटा कुनामा यसरी छुट्टिएर बस्ने भयो सो सिम्पली हामीहरुको यसरी छुट्याउने प्रोसेसलाई हामीहरुको यसरी चार्जलाई छुट्याउने प्रोसेसलाई के भनिन्छ रहेछ त इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भनेर भनिन्छ भनेर यसको डेफिनेसनले भनेर भनेको छ सो डेफिनेसनले के भन्ने भयो त when the charged body is taken when the charged body is taken nearer to the conductor then there is two charges developed separately दुईटा चार्जेसहरु डेभलप हुन्छन् अरे प्लस र माइनस हामीहरुको अलग अलग कुनामा गएर टक्क मिलेर बस्ने भए र त्यसैगरी चाहिँ डेभलप्ड सेपरेटली चाहिँ हामीहरुको दुईटा चार्ज डेभलप हुने भयो र हामीहरुको यहाँ एउटा चार्ज चाहिँ हामीहरुको कहाँ बस्ने भयो त्यो जुन हामीहरुको चार्जड बडी छ त्यसको अलिकति नजिक आएर बस्ने भयो र एउटा चार्ज त्यो बडीबाट अलिकति टाढा गएर बस्ने भयो one is near to the charged body one is near to the charged body another is away from the body that process is known as the process like के भनिदो रहेछ त known as the electrostatic induction भनेर भनिन्छ electrostatic induction के भनिन्छ अरे electrostatic induction भनिन्छ भनेर भनेको छ यो थियो हामीहरुको सिम्पल डेफिनेसन छ सो डेफिनेसनलाई पनि हामीहरुले राम्रोसँग बुझ्न सक्छौं सो त्यसैगरी हामीहरुको यहाँ जस्तै कि अब यहाँ दुईटा पोइन्ट्सहरु छन् हैन यो पोइन्ट्सहरुलाई पनि हामीले यहाँ एक्सप्लेन गर्न सक्छौं जस्तै कि यो दुईटा चार्जको कुरा गर्यो नि हामीले टु चार्जेस आर सेपरेटली तिनीहरु चाहिँ सेपरेटली बस्छन् भनेर जुन कुरा गर्यौं त्यो कुरा हामीहरुको त्यसलाई हामीहरुको अलिकति एक्सप्लेन गरेर यहाँ लेख्न सक्छौं जस्तै कसरी भने दुईटा पोइन्ट्सको रूपमा लेख्न सक्छौं जस्तै हामीहरुको जब हामीहरुको यदि हामीहरुले यहाँ कुनै एउटा चार्जड बडीलाई चाहिँ हामीहरुको कन्डक्टरको नजिक लग्यौं भनेर भनेका छौं त्यो चार्जड बडी पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ सो पोजिटिभ चार्जड बडी लग्दा त्यो कन्डक्टरको नजिक लग्दा के हुन्छ र हामीहरुको त्यो पोजिटिभ चार्जड बडी नेगेटिभ छ भने कन्डक्टरको नजिक लिँदा के हुन्छ हो यो दुईटा बारेमा हामी डिस्कस गर्न सक्छौं दुईटा पोइन्ट लेख्न सक्छौं यहाँ सो when the positively charged body is taken nearer to the conductor the negative charge is nearer to the body and the positive charge is developed away from the body यो बडी भनेको के हो त यो चार्जड बडीको कुरा गरेको है हामीहरुको यो जब चार्जड बडीले चाहिँ हामीहरु कन्डक्टरको नजिक लिन्छौं तब हामीहरुको के हुने रहेछ त पोजिटिभ चार्जड बडीलाई चाहिँ
नेगेटिभ चार्ज चाहिँ हामीहरुको त्यो बडीको नजिक आउने भयो र पोजिटिभ चार्ज चाहिँ हामीहरुको के हुने भयो त त्यहाँबाट टाढा भाग्ने भयो अलिकति टाढा गएर बस्ने भयो एन्ड पोजिटिभ चार्ज is developed away from the body बडी भन्दा चाहिँ अलिकति टाढापट्टि गएर चाहिँ हामीहरुको पोजिटिभ चार्ज डेभलप हुने भयो भनेर भनेको छ सो सेकेन्डमा छ हामीहरुको यहाँ सेकेन्ड पोइन्ट यदि हामीहरुको चार्ज बडी चाहिँ नेगेटिभ छ भने के हुने भयो सो हामीहरुको जुन सर्ट क्वेशनको कुरा गरेका थियौ हामीहरुको सर्ट क्वेशन पनि हामीहरुको यहाँ एक्सप्लेन भइसकेको छ यदि हामीहरुको चार्ज बडी चाहिँ एउटा कन्डक्टरको नजिक लग्यो भने के हुन्छ यदि चार्ज बडी चाहिँ हामीहरुको नेगेटिभ छ भने के हुन्छ भन्ने कुराको आन्सर पनि यहाँ आइसकेको छ सो when the negatively charged body is taken nearer to the conductor the positive charges हरु चाहिँ हामीहरुको बडीको नजिक आउने भयो पोजिटिभ चार्जेस डेभलप्ड नियरर नजिक चाहिँ हामीहरुको पोजिटिभ चार्ज आउने भयो र नेगेटिभ चार्ज चाहिँ हामीहरुको अलिकति टाढा हुने भयो बडीबाट सो एन्ड नेगेटिभ चार्ज इज डेभलप्ड away from the body बडीबाट चाहिँ अलिकति टाढापट्टि चाहिँ हामीहरुको नेगेटिभ चार्ज हुने भयो सो हामीहरुको अब यहाँ यही दुईटा पोइन्टलाई नै हामीहरुले यहाँ एक्सप्लेन गर्न सक्छौं जस्तै यहाँ भनिए जस्तै मैले यो दुईटा पोइन्ट लेख्नुको कारण त्यो पनि हो एउटा हाउ क्यान यु चार्ज अ गिवन स्फियर पोजिटिभली एन्ड नेगेटिभली बाइ द मेथड अफ इन्डक्सन भनेर भनेको छ नि अब हामीले यही दुईटा पोइन्टलाई चाहिँ पुरै एक्सपेरिमेन्टली देखाउनु पर्छ एउटा एक्सपेरिमेन्ट जस्तो गरेर सानो एउटा एक्सपेरिमेन्ट गरेर हामीले यही दुईटा पोइन्टलाई एक्सप्लेन गर्ने छौं र हामीहरुको यहाँ जस्तै कि अब चार्जिङ द बडी बाइ इन्डक्सन पोजिटिभली फर्स्ट अफ अल हामी बडीलाई चाहिँ पोजिटिभली चार्ज बनाउँछौं है सो ए मा ए र बी लेखेँ ल मैले ए लेखेर ए मा लेख्छौं हामी चार्जिङ द बडी बाइ इन्डक्सन पोजिटिभली पोजिटिभले चाहिँ हामीहरुको बडीलाई चार्ज गर्नु पर्यो भने चाहिँ हामीहरुको कसरी गर्छौं फर्स्ट अफ अल त्यही गर्छौं र त्यसपछि हामी नेगेटिभली चार्ज बडीलाई चाहिँ नेगेटिभली चार्ज गराउँदा चाहिँ कसरी नेगेटिभली चार्ज गराउने त्यो कुरा पनि हेर्ने छौं सो हामीहरुको यहाँ छ एन इबोनोइड रड लिने छौं हामीहरुले यहाँ हामीहरुको फर्स्ट अफ अल लिन्छौं हामी एन इबोनोइड रड भनेको अब हामीहरुको इबोनोइड रड चाहिँ हामीहरुको यो चाहिँ रबरबाट बनेको हुन्छ एउटा रबर हुन्छ सो त्यो रबरबाट बनाइएको हुन्छ र हामीहरुको इबोनोइड रड भनेको चाहिँ इन्सुलेटर हो है यो इबोनोइड रड भनेको के हो त इन्सुलेटर हो एन इबोनोइड रड इज रब्ड इबोनोइड रडलाई चाहिँ हामीले केसँग रब गर्ने थाहा छ रब्ड विथ हामीहरुको यसलाई रब गराउने भनेको चाहिँ फ्लेनेल सँग रब गराइन्छ फ्लेनेल भनेको अब के भनौं भने तपाईहरुलाई कटन थाहा छ हो कटन बाट चाहिँ हामीहरुको फ्लेनेल बनाइन्छ सो हामीहरुको रब्ड विथ फ्लेनेल ठीक छ र त्यसैगरी हामीहरुको एन्ड वी गेट
द नेगेटिभली चार्ज इबोनोइड रड योसँग हामीहरूले रब किन गराउँदो रहेछौँ त रब गराइयो भने हामीहरूको रड चाहिँ इबोनोइड रड चाहिँ हामीहरूको नेगेटिभली चार्ज बन्छ त्यही कारणले सो we get the negatively charged ibonoid rod ठीक छ र त्यसैगरी हामीहरुको यहाँ म केही फिगरहरु बनाउँछु अनि त्यसै फिगरलाई चाहिँ एक्सप्लेन गर्छु है सो जस्तै कि यो छ हामीहरुको कन्डक्टर यहाँ लिन्छौं हामी एउटा इबोनोइड रड ठीक छ र त्यसैगरी यो भयो हामीहरुको इबोनोइड ठीक छ र त्यसैगरी यो भयो हामीहरुको कन्डक्टर ठीक छ सो हामीहरुको यसमा चाहिँ कन्डक्टरमा चाहिँ जब हामीहरुको यो इबोनोइड रडलाई हामीहरुले फर्स्ट अफ अल के गर्यौं त हामीहरुले फ्लेनेलसँग रब गर्यौं फ्लेनेलसँग रब गरिसकेपछि हामीहरुको इबोनोइड रड चाहिँ नेगेटिभली चार्जड बन्यो ठीक छ नेगेटिभली चार्ज बन्यो र नेगेटिभली चार्जड बनिसकेपछि हामीहरुले यसलाई के गर्यौं थाहा छ कन्डक्टरको नजिक लिएर आयौं यो आफू नेगेटिभली चार्ज छ भने यसले केलाई एट्र्याक्ट गर्ने भयो पोजिटिभ चार्जहरुलाई यसको मतलब हामीहरुको यो कुनामा चाहिँ पोजिटिभ चार्ज आएर बसे र यो कुनामा गएर नेगेटिभ चार्ज बसे यानी कि हामीहरुको रडको नजिक इबोनोइड रडको नजिक पोजिटिभ चार्ज आएर बसेर त्यो भन्दा टाढा त्यो भन्दा उता गएर को बस्यो त नेगेटिभ चार्ज गएर बस्यो भन्नुको मतलब अब हामीहरुको फर्स्ट स्टेप हामीहरुले कम्प्लिट गरिसक्यौ सो फर्स्ट स्टेप हामीहरुको फर्स्ट स्टेप नै लेख्नु भन्दा पहिले केही कुरा लेखौं है सो यहाँ सो यस्तो लेखौं न द नेगेटिभली चार्जड रड चाहिँ हामीहरुले के गर्यौं नेगेटिभली चार्जड इबोनोइड रड is taken near to the conductor को नजिक लगेर गयौं and positive charge is developed हामीहरुले त्यो इबोनोइड रडलाई यहाँ हामीहरुले कन्डक्टर नजिक लिदा के डेभलप भयो त्यो नजिकमा चाहिँ के डेभलप भयो नजिकमा के डेभलप भयो त पोजिटिभ चार्ज डेभलप भयो पोजिटिभ चार्ज इज डेभलप्ड away from the positive charge is developed nearer to the rod र negative charge is developed away from it and negative charge is developed away from it सो यदि अब मैले यहाँ चाहिँ लेखेको छु त्यही लेख्नु पर्छ भन्ने जरुरी छैन है जस्ट यसको मिनिङ चाहिँ तपाईहरुले आफ्नै ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ तर यसको मिनिङ चाहिँ मैले यहाँ भने जस्तै मिनिङ चाहिँ यहाँ भन्न खोजिएको मिनिङ चाहिँ आउनु पर्यो म तपाईहरुले आफ्नै ल्याङ्ग्वेजमा म आफ्नै भाषामा मिलाएर लेख्छु भन्न पनि पाउनुहुन्छ फ्रम इट सो त्यसैगरी हामीहरुको यहाँ ठीक छ यति काम हामीहरुले अहिलेसम्म गर्यौं ठीक छ र त्यसैगरी हामीहरुको सेकेन्ड स्टेपमा हामीहरु के गर्छौं थाहा छ हामीहरुले सेकेन्ड स्टेपमा गर्ने भनेको यो कन्डक्टरमा यतापट्टि छन् नेगेटिभ चार्ज यतापट्टि छन् पोजिटिभ चार्ज यहाँ छ हामीहरुको इबोनोइड रड यहाँ छ हामीहरुको सबै नेगेटिभ चार्ज र हामीहरुको यहाँ हामी अर्थिङ गर्छौं यानी कि यो सबै नेगेटिभ चार्जलाई के गर्छौं त हामी जमिनमा फाल्दिन्छौं अब जमिनसँग यसलाई कनेक्ट गर्दियौं भने obviously यो जमिनमा गएर छिर्ने भयो अब यहाँ हामीहरुका नेगेटिभ चार्ज रहन्छ त रहँदैनन् सो हामीहरुले के गर्यौं यहाँ चाहिँ द नेगेटिभ चार्जेस आर अर्ज्ड
the negative charges are earthed. नेगेटिभ चार्जेसहरु चाहिँ हामीहरुले सबैलाई के गर्यौं त पृथ्वी भित्र घुसाइसक्यो यिनीहरुलाई अब यिनीहरु हराइसके छैनन् अब यहाँ सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा अब हामीहरुको नेक्स्ट स्टेप यसलाई मैले ए भने यसलाई बी भने अब सी है सो हामीहरुको नेक्स्टमा के गर्छौं थाहा छ हामी नेक्स्टमा हामीहरुले गर्ने भनेको जुन यो अर्थिङ छ नि यो अर्थिङलाई हटाउँछौं अर्थिङलाई हटाइसकेपछि अब हामीहरुको यहाँ नेगेटिभ चार्ज पनि रहेनन् नेगेटिभ चार्ज जति त सबै कहाँ गइसके त अर्थिङ गर्दा यिनीहरु सबै पृथ्वी जमिन भित्र गइसके र हामीहरुको त्यसै गरी सरी सी सो यो फिगर नम्बर सी मा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ अब यहाँ बाँकी हामीहरुको केही पनि छैन जस्ट पोजिटिभ चार्जहरुलाई हामीहरुको जुन इबोनाइट रड छ त्यसले अट्र्याक्ट गरेर राखेको छ बस त्यति नै छ नेगेटिभ चार्ज हराइसके र त्यसै गरी डी मा के हुनेवाला छ अहिले लेख्छौं हामी र त्यो भन्दा पहिले सी मा हामीहरुको के भयो सी मा हामीहरुले रिमुभ द अर्थ जुन हामीहरुले अर्थिङ गरेका छौं त्यो हटायौं र इबोनाइट रडलाई पनि हामीहरुले के गर्यौं त हटाउँछौं इबोनाइट रडलाई पनि एन्ड द इबोनाइट रडलाई पनि हामीहरुले हटायौं र त्यसैगरी हामीहरुको लास्टमा हेर्दा अब हामीहरुको इबोनाइट रडलाई पनि यदि हामीले हटाइसक्यौं भने लास्टमा के हुने भयो त यहाँ सबै पोजिटिभ चार्ज मात्र हुने भयो यानी कि हामीहरुको जुन कन्डक्टर लिएका थियौं कन्डक्टर अब हामीहरुको टोटली पोजिटिभली चार्जड रड बनिसक्यो we get only positively charged conductor we get only positively charged conductor ठीक छ सो यसरी चाहिँ हामीहरुले के गर्यौं त एउटा कन्डक्टरलाई चाहिँ हामीले पोजिटिभली चार्जड कन्डक्टर बनायौं र त्यसैगरी नेक्स्टमा चाहिँ हामीहरुको चार्जिङ द बडी बाइ इन्डक्सन नेगेटिभली हामीहरुको कन्डक्टरलाई अब हामी के गर्छौं त नेगेटिभली चार्जड बनाउँछौं सो नेक्स्टमा छ हामीहरुको बी मा अब हामीहरुको रिपिट हुने भनेको यही नै हो है यही कुराहरु रिपिट हुन्छ जस्ट हामीहरुको यहाँ इबोनाइट रड हामीले लगेका छौं इबोनाइट रडको ठाउँमा हामी के गर्छौं त ग्लास रड लिन्छौं र ग्लास रडलाई हामी रब गर्छौं सिल्क सँग हामीहरुको ग्लास रडलाई जब हामीले सिल्क सँग रब गर्छौं त्यतिखेर चाहिँ हामीहरुको पोजिटिभ चार्जहरु चाहिँ हामीहरुको ग्लास रडमा आउँछन् ग्लास रडमा के हुन्छ त पुरै पोजिटिभ चार्ज हुन्छ अब त्यो ग्लास रडलाई सिल्क सँग रब गर्दा पोजिटिभ चार्ज कसरी आउँछ भन्दा अब यो कुरा चाहिँ हामीहरुले हेर्ने कुरा हैन है किनकि यो कुरा जब यो फर्स्टमा जो मान्छेले डिस्कभर गर्यो नि उहाँले चाहिँ यो कुरा एक्सपेरिमेन्टली पुरै माइक्रोस्कोपिक लेभलमा नै गएर हेरिसक्नु भएको छ उहाँले भन्नुभएको छ ग्लास रडलाई चाहिँ यदि हामीले सिल्क सँग रब गर्यौं भने ग्लास रड चाहिँ हामीहरुको पोजिटिभली चार्जड ग्लास रड बन्न जान्छ भनेर भनिसक्नु भएको छ सो हामीहरु त्यतातिर जाँदैनौं जस्ट यति बुझ्नुस् कि पोजिटिभली चार्ज चाहिँ बन्छ सो हामीहरुको यहाँ पोइन्ट भनेको charging the body by induction negatively negatively चार्ज बनाउने यसलाई र त्यसैगरी हामीहरुको फर्स्ट स्टेप हामीहरुको के हुने भयो त फर्स्ट स्टेप भनेको हामीहरुको a glass rod is rubbed with silk and we get the positively charged glass rod positively charged glass rod त हामीहरुले त्यो पोजिटिभली चार्जड ग्लास रडलाई चाहिँ
हामीहरूले त्यो कन्डक्टरको नजिक लिन्छौँ र कन्डक्टरको नजिक लिइसकेपछि त्यहाँ हामीहरूको कुन चार्ज डेभलप हुने भयो नजिकमा चाहिँ हामीहरूको नेगेटिभ चार्ज डेभलप हुने भयो र अलिकति टाढा चाहिँ हामीहरूको पोजिटिभ चार्जहरू डेभलप हुने भयो सो positively charged glass rod the positively charged glass rod is taken near to the conductor and negative charge is developed nearer to the rod and positive charge is developed away from it so यसको लागि जस्तै कस्तो हुने भयो त यो भयो हामीहरुको कन्डक्टर यहाँ हामीहरुको नेगेटिभ चार्ज आउने भयो यहाँ पोजिटिभ चार्ज आउने भयो केले गर्दा रड यदि हामीहरुले ग्लास रडलाई यसको नजिक ल्यायौं भने ग्लास रडमा हामीहरुको टोटली पोजिटिभ चार्ज हुन्छ ग्लास रड यो भयो हामीहरुको कन्डक्टर ठीक छ र त्यसैगरी यहाँ चाहिँ हामीहरुको नेगेटिभ चार्जहरु यहाँ चाहिँ हामीहरुको पोजिटिभ चार्ज सो यो सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छौं त सेकेन्ड स्टेपमा चाहिँ हामीहरु यहाँ यो चार्जहरुलाई चाहिँ अर्थिङ गर्छौं यानी कि यहाँ हामीहरुको यो चार्जहरुलाई चाहिँ हामीहरुले हटाउनु पर्यो सो अब हटाइन्छ कसरी पोजिटिभ चार्जहरुलाई चाहिँ हामी अर्ज गर्छौं अर्थिङ गर्छौं सो दी पोजिटिभ चार्जेस आर अर्थ गरिसकेपछि हामीले गरिसक्यौं हैन र त्यसपछिको स्टेप भनेको चाहिँ हामीहरुको यो अर्थलाई र हामीहरुको यो ग्लास रडलाई चाहिँ हामीहरुले हटाउनु पर्ने हुन्छ र हटाइसकेपछि चाहिँ हामीहरुको फाइनल्ली पुरै नेगेटिभ चार्ज मात्र हुने भयो ए बी सी अनि डी so remove the earth and glass rod र अर्थलाई चाहिँ हामीहरुले हटाउनु पर्यो र त्यसैगरी हामीहरुको लास्टमा छ यहाँ लास्टमा हामीले के पाउने भयो त लास्टमा हामीहरुले नेगेटिभली चार्जड कन्डक्टर पाउने भयौं we get only negatively charged conductor ठीक छ सो यसरी चाहिँ हामीहरुले फाइनल्ली क्वेशनलाई चाहिँ सल्भ गर्ने भयौं सो तपाईहरुले यसलाई आफ्नै वेमा आफ्नै ल्याङ्ग्वेजमा चाहिँ म लेख्न चाहन्छु भन्नुहुन्छ भने ठिकै छ सबैले आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ तर मेन थीमको कुराहरु चाहिँ छुट्नु भएन बस त्यति नै हो सो त्यसैगरी हामीहरुको यहाँ हामीहरुको यो एउटै क्वेशनलाई सोधिएको छ र यसले यो क्वेशनलाई चाहिँ बारम्बार सोधिएको छ है जस्तै कि यो टाइपमा यसरी हामीहरुको एक्सप्लेन गरेर चाहिँ हामीहरुको सोधिएको हो यो 2069 मा र त्यसैगरी नेक्स्टमा चाहिँ हामीहरुको 2070 मा पनि सोधिएको छ फेरि त्यसपछि आएर 2073 मा पनि सोधिएको छ सो यसरी चाहिँ हामीहरुको 3-4 पटक सोधिएको क्वेशन छ र पहिले पनि सोधिएको रहेछ तर यहाँ डेटहरु लेखेको छैन है सो त्यसैगरी तपाईहरुले क्वेशनलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला सो यदि केही पनि कन्फ्युजन छ केही बुझ्नु भएको छैन भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुहोस् फोन नम्बर छ त्यहाँ डिस्क्रिप्सनमा तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ सो यदि तपाईहरुलाई अरु केही प्रब्लम छ भने क्वेशन्सहरु सोध्न मन छ भने तपाईहरुले डिस्क्रिप्सनमा फेसबुक पेजको लिंकहरु अनि त्यसपछि गएर भाइबर
WhatsApp सबैको लिङ्कहरू त्यहाँ राखिएका छन्। त्यो लिङ्कहरूमा तपाईँहरूले त्यो लिङ्कहरूलाई युज गर्न सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलसँग नेपाल अनलाइन स्कुलमा चाहिँ तपाईँहरूले आफ्नो क्वेसन्सहरू पठाउन सक्नुहुन्छ।